बोयफ्रेन्डसँग छुटेर दुःख भएको कि त्यो सम्झेर दुःख भएको? अनि यो मान्छेलाई चाहिँ समाधिको बारेमा थाहा नभएर एट्र्याक्सन रक्सीमा, एट्र्याक्सन ड्रग्समा, हाम्रा छोराछोरी ड्रग्स एडिक्टेड किन भयो त भन्नाले उनीहरू आध्यात्मिक रहेछन्, उनीहरू समाधि खोज्दैछन्। याद राख्नुहोस्, सबै ड्रग एडिक्टहरू समाधिका रिसर्चर हुन्, समाधिका साधक हुन्। खालि उनीहरूले बाटो थाहा नपाएर यही उनीहरूलाई व्याख्या गर्ने मान्छे भएन क्या? कि आध्यात्म पुरुषले त रक्सीको नामै लिनु हुँदैन, रक्सी खानु हुँदैन, यो खानु हुँदैन, यो गर्नु हुँदैन, तपाईँले त बन्धनै बन्धनमा हजारवटा बन्धनमा बाँडिदिएको छ। अनि त्यसपछि तपाईँले एक्सपेरिमेन्ट पनि गर्न सक्दैन। यो विकासानन्दले यो एक्सपेरिमेन्ट गर्नलाई त आँट गरेर त गरेको नि। ओहो, गुरु भइसकेको त रक्सी खाएरै हेरे लजा। किन भन्नाले स्मृति परिशुद्धौ स्वरूप शून्य इव अर्थ मात्र निर्भाषा निर्वितर्का। यहाँबाट अब सवितर्क समाधिबाट निर्वितर्क समाधि, त्यो भन्दा अझै गहिरो समाधिको व्याख्या हुँदैछ। रक्सी कस्तो हुँदो रहेछ यो? यसले लाग्दाखेरि हुने के हो थाहा थिएन मलाई। सारा दुनियाँ रक्सीमा चुर्लुम्ब छ। जब सूर्य अस्त नेपाल मस्त भनिन्छ। यति आकर्षण रक्सीमाथि के हो? यो रक्सीमाथिको आकर्षण बुझ्नु पर्यो नि भैया। लाग्यो यो व्यक्तिलाई। अनि बिहार स्कुल अफ योगामा एउटा कार्यक्रम थियो। बिहार स्कुल अफ योगामा त्यो कार्यक्रममा जाँदा जाँदै मुंगेरमा पुगेँ। आइडिया आयो, म यहाँ योगमा भाग लिन आएको मान्छे, तर एक्सपेरिमेन्ट त मैले मनको त गर्नुपर्छ यो रक्सीको। काठमाडौँमा गर्न मिल्दैन, किनकि काठमाडौँमा मैले योग सिकाइसकेँ। ठिकै छ, एउटा एक्सपेरिमेन्ट। होटलभित्र छिरेँ, एक बोतल रक्सी मगाएँ, सानो बोतल। मसँग रक्सीको नशाको एक्सपेरिमेन्ट थिएन। होटलमा बसेर मस्तसँग रक्सी खाएँ। 5-10 मिनेट पछि म अर्कै भएँ। अघिसम्म त्यो बिहारमा यहाँ बडेमानका हेर्दा काला काला जुङ्गा, मुठा मुठा जुङ्गा भएका आँखा यत्रा यत्रा मान्छेहरू देख्दा कस्तो कस्तो लाग्ने ठाउँ नै थियो बिहार। त्यो रक्सीको नशा लागेपछि म निस्केँ। ती सबै खतरा खतरा देखिने, डर लाग्दा देख्ने मान्छेहरू मलाई प्यारा प्यारा लाग्न थाल्यो। होइन होइन, मलाई होइन, मेरो मनलाई प्यारा प्यारा लाग्न थाल्यो। अघि सकेसम्म यिनीहरूको नजदिक नजाउँ जस्तो लागेको थियो। अब त उनीहरू कहाँ गएर हात समाउँदै, भैया ठीक है आप यही के है ना? सबैसँग हात मिलाई दिल साटासाट गर्न भ्याइयो बा। अघिसम्म त्यही मान्छे, म पनि त्यही मान्छे। गाह्रो थियो, अप्ठ्यारो थियो, अन्जान थियो, ठाउँ अन्जान, मान्छे अन्जान, सबै अन्जान थियो। तर अहिले सबै चिन्जान। के रे इमेजिन। अनि त्यसपछि एउटा जुस पसल भित्र छिरी, जुस खाने बानी थियो, खाइयो। त्यो जुस पसलेलाई मैले 2 पल्ट पैसा तिरेँ। पहिलो चोटि जानासाथ 10 रुपियाँ तिरेँ। त्यो बेला एक कप मौसमीको जुसको 10 रुपियाँ थियो। अनि खाइ भ्याएँ। अनि त्यसपछि फेरि अर्को 10 रुपियाँ झिकेर दिएँ। अनि त्यो साउजी ईमानदार रहेछ। उनले के भने त भन्नाले, सर आपने तो 10 रुपियाँ पहिले ही दिए। ए मैले पहिल्यै दिएको रहेछ। ए ठिक छ, धन्यवाद भने त्यो 10 रुपियाँ गोजीमा हालेँ। एउटा घटना नोट गर्नुहोस्। त्यसपछि होटलमा फर्कियो अनि बजारमा स्याम्पू किने मैले। किन भन्नाले रक्सी त खाइयो, रक्सी खाइसकेपछि सट्ट नुहाएर त आश्रमभित्र छिर्नु पर्यो। त्यो वासना, त्यो नशा कतै त होला, त्यसकारण स्याम्पू किनियो। अनि फर्कियो कोठामा, सुतियो मजाले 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 सुतियो। भोलिपल्ट बिम्जे एक्सपेरिमेन्ट डन।
हो एक्सपेरिमेन्ट सक्यो साइन्टिस्टले जसरी एक्सपेरिमेन्ट गर्छन् मैले पनि एक्सपेरिमेन्ट गरेँ आफ्नो मनमाथि अनि त्यसपछि नुहाउनुको लागि स्याम्पू खोजेँ गोजीमा यता हात हाल्छु त्यहाँ पनि स्याम्पू निस्कन्छ उता हात हाल्छु उता पनि स्याम्पू निस्कन्छ क्यान यु इमेजिन अरे यार एउटै स्याम्पू बार बार किनिदो रहेछ या एउटै स्याम्पूले 2 पल्ट किने किन त भने 1 मिनेट अगाडि गरेको काम पनि बिर्सने रहेछ नसामा 1 मिनेट अगाडिको काम पनि बिर्सिने रहेछ यो सारा खुसी यो सारा साहस यो सारा आनन्द यो सारा झरमरम र झमझमको रहस्य खुल्यो रक्सी होइन रक्सीले मलाई रमझम झमझम आनन्दित साहसी बनाएको होइन केले बनाएको त भन्नाले सबै कुरा बिर्सिएको कारणले बनाएको रहेछ क्यान यु इमेजिन इट इफ यु क्यान forget yourself you are enlightened right now जोड दिएको यसलाई if you can be free from your all thoughts all smriti your memories यदि तपाई आफ्ना सम्पूर्ण मेमोरीबाट फुट्कने हो भने सम्पूर्ण मेमोरीलाई स्वाट हटाउन सक्नुभयो भने यही क्षणमा यही अवस्थामा यु आर एनलाइटन अनि अहिलेको दुःख पीडा दर्द समस्या एक क्षणमा स्वाहा त्यसकारण जेन मास्टरहरू भन्छन् नि एनलाइटनमेन्टको लागि टाइमै चाहिँदैन एक झट्का लाग्यो कि एनलाइटन सुरु हुन्छ वर्षौं साधनाले पनि त्यो क्रियायोगले हुँदैन तर कतिलाई एक झट्का अक्रियायोगले एनलाइटन बनाइन्छ किन त भन्नाले इनलाइटनमेन्ट इज नथिङ जस्ट कमिङ आउट अफ अल योर मेमोरिज एकचोटि विचार गर्नुहोस् त हे मित्रहरू हे आत्मन तपाईले अहिलेसम्म भोग्नु भएका सम्पूर्ण समस्या त गइसक्यो नि राइट अब के बाँकी छ त्यसको स्मृति बाँकी छ होइन तपाईले अहिलेसम्म खानु भएको धोका त गइसक्यो नि तर के बाँकी छ स्मृति भनेको मेमोरी अहिलेसम्मको तपाईको दुःख दर्द पीडा मोगेज तिर्नु पर्छ कि स्वास्नीलाई कसरी व्यवहार गर्ने लोग्नेलाई के गर्ने छोरालाई के गर्ने छोरीलाई के गर्ने यो सारा कुरा स्मृति होइन र यो हजार स्मृतिले तपाईलाई यसरी लुछेको छ च्याटेको छ खाएको छ नोचेको छ जसको कारण तपाई बासी जिन्दगी बाँचिरहनु भएको छ यु आर नो मोर राइट नाउ तपाई यहाँ हुनुहुन्न या तपाई पास्टमा मेरो कुरा सुन्दै पनि कति मेमोरी आइरहेको होला त्यही मेमोरीले तपाईलाई मेरो कुरा बीचमा सर फेरि एकचोटि भनिदिनुस् न सर यो कुरा त मैले बुझेन नि भनेर बार तपाईले प्रश्न गर्नुको कारण यु आर नो मोर तपाईलाई यही क्षणमा तपाईको शरीर यहाँ छ तपाईको मनलाई तपाईको स्मृतिले अपहरण गरिरहेको हुन्छ यु आर बीइङ एब्डक्टेड तपाई बेला क्षणमा एकदमै अपहरणमा परिरहनु भएको छ है अपहरणमा we all are abducted हामी जम्मै अपहरित छौं बेला केले अपहरण गरेको स्मृतिले पास्टको स्मृतिले यही पास्टको स्मृति धेरै नकारात्मक स्मृति आयो भने मेन्टल डिजिज यो कुरा याद राख्नुस् धेरै नकारात्मक कुराको या झलझल रेपको झलझल सीन लुटको झलझल सीन हत्याको झलझल सीन आगलागीको झलझल सीन भुइँचालोको झलझल सीन चाहिँ बार आयो भने खुस्कन्छ मान्छे पोस्ट ट्रॉमेटिक स्ट्रेस डिसअर्डर को लक्षण त्यही हो याद राख्नु त्यसकारण ती कुरा झलझल आयो भने म अब्डक्टेड हुन्छु यहाँबाट अपहरित हुन्छु अनि हुँदा मलाई पनि डिप्रेसनमा लगिदिन्छु किन इमेजिन अनि सामान्य मान्छेलाई नेगेटिभ कुरा मात्रै झलझल आउँदैन पोजिटिभ कुरा पनि झलझल आउँछ बेला पोजिटिभ कुरा बेला नेगेटिभ कुरा हाम्रो डान्स पनि यस्तो हुन्छ नि बेला राम्रो कुरा बेला खत्तम बेला राम्रो बेला खत्तम यस्तो भइरहन्छ राइट यो सामान्य मान्छेको कुरा अनि जसलाई मेन्टल डिजिज छ उसलाई खाली नेगेटिभ कुराले अपहरण गर्छ हामीलाई नेगेटिभ र पोजिटिभ दुवैले अपहरण गरिरहेको हुन्छ यही कारणले गर्दा हामी इनलाइटन नभएको यही कारणले समाधि नघटेको समाधि घटाउनलाई केही पनि गर्नु पर्दैन एक सेकेन्ड पनि लाग्दैन यदि पासका राम्रा मेमोरी र खराब मेमोरी दुवै खराब मेमोरीबाट त मुक्त हुनै पर्छ नत्र मेन्टल डिजिज आउँछ
राम्रो मेमोरीबाट पनि मुक्त हुनुपर्छ, नत्र सामान्य मान्छे भएर जिन्दगी बर्बाद हुन्छ। Can you imagine it? तातुनी भुत्लोको जिन्दगी बाँच्दै तपाईहरू सबैभित्र गुरु लुकिरहनु भएको छ, तपाईहरू सबैभित्र ईश्वर सुतिरहनु भएको छ। जगाउनु त्यसलाई। कुन शिरक ओढेर सर? स्मृतिको शिरक ओढेर, मेमोरीको शिरक ओढेर तपाईभित्रको ईश्वर लुकिरहनु भएको छ। लुकिरहनु भएको छ कि मैले गला दबाइरहेको छु मेरो ईश्वरलाई? केबाट? स्मृतिबाट। म सम्झन्छु खराब कुरा, मेरो ईश्वर भित्र एकदम घुट्ता है उसको। म राम्रै कुरा सम्झँदा पनि मेरो ईश्वर त हरायो। मैले सांसारिक राम्रो कुराको याद गर्दा पनि त मेरो ईश्वर हराउँछ, राइट? खराब कुरा याद गर्दा म डिप्रेसनमा जान्छु, राम्रो कुरा याद गर्दा म सामान्य पीडित मान्छे भएर बाँच्छु। के फरक भयो? त्यसकारण स्मृति चाहे नेगेटिभ होस्, स्मृति चाहे पोजिटिभ होस्, दुवैले तपाईलाई के गर्नबाट रोक्छ? समाधिबाट रोक्छ। त्यसकारण समाधिबाट बाहिर आउनको लागि अल यु निड इज स्मृतिबाट बाहिर आउनु। अनि यो मान्छेलाई चाहिँ समाधिको बारेमा थाहा नभएर एट्र्याक्सन रक्सीमा, एट्र्याक्सन ड्रग्समा। हाम्रा छोराछोरी ड्रग्स एडिक्टेड किन भयो त भन्नाले उनीहरू आध्यात्मिक रहेछन्, उनीहरू समाधि खोज्दैछन्। याद राख्नुहोस्, सबै ड्रग एडिक्टहरू समाधिका रिसर्चर हुन्, समाधिका साधक हुन्। खाली उनीहरूले बाटो थाहा नपाएर यही उनीहरूलाई व्याख्या गर्ने मान्छे भएन क्या? कि आध्यात्म पुरुषले त रक्सीको नामै लिनु हुँदैन, रक्सी खानु हुँदैन, यो खानु हुँदैन, यो गर्नु हुँदैन। तपाईलाई त बन्धनै बन्धनमा हजारवटा बन्धनमा बाँडिदिएको छ। अनि त्यसपछि तपाईले एक्सपेरिमेन्ट पनि गर्न सक्दैन। यो विकासानन्दले यो एक्सपेरिमेन्ट गर्नलाई त आँट गरेर त गरेको हो नि। ओहो, गुरु भइसकेको त रक्सी खाएरै हेरे लजा। किन भन्नाले कसरी काम गर्छ त्यसले, त्यो कुरा त पत्ता लगाउनु पर्यो, राइट? त्यसकारण चाहिँ चाहे गाँजा होस्, महादेवले गाँजा खाएर देखायो नि। के भनेको यो गाँजा खाएको मतलब? गाँजा खाँदा पनि आनन्द आउँछ, शान्त आनन्द। किन आनन्द आएको त भन्नाले यु आर फ्री फ्रम द पास्ट एन्ड यु आर फ्री फ्रम द फ्युचर। तपाईँ स्मृतिबाट बाहिर हुनुहुन्छ। नपत्या आजै गाँजा चाहिँ सुई सुई तानेर हेर्नुहोस्, हेर्नुहोस्, गाँजा खाने केही फरक छैन, बानी पर्नु मात्रै फरक हुन्छ। याद राख्नुहोस्, गाँजा खाएर केही पनि बिग्रिँदैन, गाँजाले तपाईँलाई खायो भने मात्रै बिग्रिन्छ। याद राख्नुहोस्, रक्सी खाएर केही पनि बिग्रिँदैन, रक्सीले तपाईँलाई खायो भने मात्रै बिग्रिन्छ। याद राख्नुहोस्, सबै कुरा त्यस्तै, सबै कुरा त्यस्तै। त्यसकारण दुनियाँमा राम्रो नराम्रा केही पनि हुँदैन, सबै परमात्माको प्रसाद हो। त्यो गाँजा बनाउने शैतानले हो, त्यो पनि त भगवानकै देन हो नि, त्यो पनि त प्रकृतिकै देन हो नि, राइट? त्यसकारण याद राख्नुहोस्, सबै कुरा गर्नु मिल्छ, तर केही कुरालाई पनि बानी बनाउनु मिल्दैन। कुनै कुराको, राम्रै कुराको पनि बानी पर्यो भने द्याट इज द एडिक्सन। कोही मान्छे खराब कुराको बानीको कारणले बर्बाद हुन्छन् भने कोही मान्छे राम्रो कुराको बानीको कारणले इनलाइटेन हुँदै हुँदैन कहिले पनि। Can you imagine it? So good and bad, both are bad in the context of samadhi. Can you imagine it? खराब त त्यतिकै खराब, राम्रो पनि खराबै कुरा हो, किनकि राम्रोले तपाईलाई कहाँ राम्रो बनाउँछ? एकछिनको लागि मात्र राम्रो बनाए जस्तो गर्छ। Can you imagine it? अलि चर्को भयो कि कडा आयो कि क्या हो? किनकि गुरुहरूले त सिकाउने चाहिँ राम्रो गर, राम्रो गर, राम्रो गर, राइट? इफ इट इज द एडिक्सन, राम्रो गर्ने एडिक्सन हो भने त्यो पनि प्रब्लम हो। याद राख्नुहोस्, फ्रिडम भनेको न खराब गर्नु न राम्रो गर्नु, फ्रिडम भनेको दुवैबाट मुक्त हो। आवश्यक परे गर्न सक्नु, आवश्यक नपरेको बेलामा केही पनि नगर्नु। द्याट इज द फ्रिडम, द्याट इज द इनलाइटनमेन्ट, द्याट इज द समाधि। त्यसकारण यो सूत्रलाई फेरि ध्यान दिनुहोस्, सूत्र हेर्नुहोस् त। यो ड्रग्स, संसारभरिको आध्यात्मिक कल्चरमा ड्रग्सको प्रयोग हुन्छ। शमानिजम भन्ने, हामी यहाँ धामी झाँक्री भन्छौँ, त्यस्तै चाहिँ अमेजोनको जङ्गलमा रहने त्यहाँका धामी झाँक्रीहरूले एउटा जडीबुटी प्रयोग गर्छ, त्यसलाई आयोवास्का भनिन्छ। त्यो आयोवास्का प्रयोग गरिसकेपछि DMT भन्ने केमिकल त्यसमा हुन्छ, जसले तपाईलाई यो सारा संसारको स्मृतिबाट बाहिर लग्छ। त्यसकारण मान्छेको एट्र्याक्सन LSDमा, मान्छेको एट्र्याक्सन आयोवास्कामा, गाँजामा, रक्सीमा, जाँडमा, बिडीमा, खैनीमा, यो सबै एट्र्याक्सन त्यहाँ किन थुप्रिएको? किन भन्नाले उनीहरूलाई हामीले यो कुरा सिकाउन सकेनौँ या भन्न सकेनौँ कि ड्रग्सको कारणले गर्दा, या बिडी, खैनी, चुरुट, सिगार,
त्यसले जुन आनन्द दिन्छ त्यो स्मृतिलाई कमजोर बनाएर आनन्द दिन्छ। द्याट्स अल। त्यसकारण जुन बेला जुन मोमेन्टमा तपाईँ सबै पास्ट र फ्युचर स्वाट वाइप आउट हुन्छ ब्रेनबाट, देन छाङ जे अगाडि छ रियालिटी त्योसँग रूबरू हुन्छ, सामना हुन्छ। देन रियालिटी इज वन्डरफुल। देन यु सी द रियालिटी इज चेन्जिङ। सी यो रुख क्षण क्षणमा बदलिरहेको छ, छोरा क्षणक्षणमा बदलिरहेको छ, दुःख क्षणक्षणमा बदलिरहन्छ, सुख क्षणक्षणमा बदलिरहन्छ। अहिले हामी सबै फिक्समा देख्छौँ। दुःख आयो भने मानव यो कहिल्यै जाँदैन जस्तो लाग्छ, सुख आयो भने पनि हामीलाई भ्रम के हुन्छ, मानव सधैँ रहन्छ जस्तो लाग्छ, राइट? तर सबै कुरा चेन्ज छ। अहिले हामी चेन्ज देख्दैनौँ। किन चेन्ज देख्दैनौँ त भन्नाले हामी वर्तमानमा छैनौँ क्या। हामी कहाँ छौँ? कि पास्टमा छौँ कि फ्युचरमा छौँ? त्यो स्मृतिको कारणले गर्दा। सो वेन यु आर इन द प्रेजेन्ट यु आर इनलाइटेन्ड, वेन यु आर इन द पास्ट एन्ड फ्युचर you are problematic, always problematic, right? नराम्रो कुराले तुरन्तै दुःख दिन्छ, राम्रो कुराले एकछिनपछि दुःख दिन्छ। बिहे गरेर हेर्नुहोस् थाहा हुन्छ, सन्तान जन्माएर हेर्नुहोस् थाहा हुन्छ। राम्रो कुरा हो नि जन्माएर हेर्नु, तर तुरन्तै थाहा हुन्छ ओहो जन्माउँदा त के नै होला जस्तो जन्माएको हो, त्यसपछि दुःख बाहेक केही पनि हात पर्दैन। बिहे गर्दा त के नै होला जस्तो गरेको हो, त्यसपछि दुःख बाहेक केही पनि हात पर्दैन। जागिर खाँदा त के किन होला जस्तो लाग्थ्यो, एसएलसी पास हुँदा त के किन होला जस्तो लाग्थ्यो, विदेश जाँदा त के किन होला जस्तो लाग्थ्यो। यो सबै राम्रा कुरा हुन्, तर यो राम्रो कुराले कति धोका दिइसक्यो हामीलाई। क्यान यु इमेजिन इट? सो खराब कुराले तुरन्तै छुरा घोप्छ तपाईँलाई, राम्रो कुराले तुरन्तै घोप्दैन, अँगालो हाल्छ गर्छ अनि पछाडिबाट जाममा हुन्छ। असल कुराको जात त्यस्तो हुन्छ। त्यसकारण न असल न खराब, मुक्ति मुक्ति मुक्ति, यो हो इनलाइटनमेन्ट। क्यान यु इमेजिन इट? खराब कुराले तपाईँलाई अपराधी बनाउँछ, असल कुराले बिस्तारै अपराधी बनाउँछ। अपराधी हो भन्ने थाहा नपाउने गरी अपराधी बनाइदिन्छ। अरूमाथि कन्ट्रोल गर्न अपराध होइन, छोरामाथि कन्ट्रोल, छोरीमाथि कन्ट्रोल, लोग्नेमाथि कन्ट्रोल, स्वास्नीमाथि कन्ट्रोल, सबैको अधिकारमाथि कन्ट्रोल गरेर बस्छ यो परिवारहरू। यो अपराध होइन यो? अनि उनीहरूले हामीलाई कन्ट्रोल गर्छ, हामीले उनीहरूलाई कन्ट्रोल गर्छौँ, अनि फेरि मुक्तिको कुरा गरेर हुन्छ, अनि फेरि भगवानलाई पूजा गरेर हुन्छ, अनि ध्यान गरेर हुन्छ, राइट? तपाईँको ध्यानले केही पनि लछार पाटो आजसम्म किन लाउँदैन त भन्नाले तपाईँ कन्ट्रोल खोज्नुहुन्छ सबैमाथि, किनकि तपाईँमाथि पनि कन्ट्रोल गरेको दाम्लोले बाँधेको। अब तपाईँ पनि छोराछोरीलाई बाँध्न चाहनुहुन्छ, श्रीमतीलाई श्रीमानलाई। नो, यो किन भन्नाले तपाईँ पास्टमा बाँच्नुहुन्छ र फ्युचरमा बाँच्नुहुन्छ। स्मृतिले दिएको धोका हो। जिन्दगी स्मृतिले गरेको रेपको नाउँबन्दी हो। स्मृति परिशुद्ध हो। हेर्नुहोस् है, स्मृति परिशुद्ध भनेको जब मेरो सम्पूर्ण स्मृति शुद्ध हुन्छ त्यो बेला त्यहाँ स्मृति नै रहन्छ। अनि स्मृति नै नरहने जुन अवस्था छ, देन यु आर इनलाइटेन्ड। त्यही कुरा विकासानन्द भन्ने शरीरले पत्ता लगाएको। रक्सी खाना साथ हिजोको स्मृति भोलिको स्मृति छैन, नाच सुरु भयो, आनन्द सुरु भयो, प्रेम सुरु भयो, साहस सुरु भयो, उदारता सुरु भयो। किन इमेजिन इट? रक्सी खाएको बेलामा मान्छेले अरू बेला भन्दा बढी चाहिँ अरूलाई सहयोग गर्छ, अरूलाई दान दिन्छ। ला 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 मेरो लुगाई लैजा, मेरो कोटै लैजा। अरू बेला त मरे नि भन्न सक्दैन, किनकि स्मृतिले उसलाई धोका दिन्छ। तर रक्सी खाएको बेलामा या ड्रग्स लिएको बेलामा लैजा जे पनि लैजा, त्यो बेला ऊ कति उदार हुन्छ हेर्नुहोस् त। अरू बेला झुटो बोली बाँच्ने मान्छे रक्सी खाएको बेलामा पाटा फट सत्य बोलिदिन्छ। किन इमेजिन इट? तपाईँ रक्सीलाई खराब भन्नुहुन्छ हो, बाटो खराब, रक्सीको बाटो, ड्रग्सको बाटो खराब, तर पुग्ने ठाउँ खराब होइन है। पुग्ने ठाउँ त समाधिको झल्को नै हो। सो all drugs are shortcut way to enlightenment. all drugs are shortcut way to enlightenment, but यो लिनु भनेको होइन फेरि ए हो रहेछ नि त, मैले त ठिकै गरिरहेको रहेछु। नो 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 नो, त्यसबाट सूचना पाउने, त्यसबाट अनुभव पाउने र पत्ता लगाउने साधनाबाट ज्ञान, राइट? त्यसैले एउटा कुरा बुझ्नुहोस्, तपाईँले छातीमा हात राखेर या चाहिँ एउटा हातमा छाती अर्कोमा चाहिँ कलम राखेर चाहिँ लेख्नुहोस् त, तपाईँको सबै दुःख भनेको के हो दुःख? ऋण तिर्न बाँकी छ, बिर्सिदिनु यार। बोयफ्रेन्डसँग छुटेको छ, गर्लफ्रेन्डसँग छुटेको छ, यो गर्नु त्यो गर्नु, यो सबै स्मृति होइन र? बोयफ्रेन्डसँग छुटेर दुःख भएको कि त्यो सम्झेर दुःख भएको? बिस्तारै बिस्तारै त्यो सम्झेर दुःख भएको कि छुटेर दुःख भएको?
त्यसकारण तपाईको सबभन्दा ठुलो दुश्मन तपाई भित्रै छ। हजार बार लाख बार छोरा हानिरहेको छ भित्र बसेर स्मृतिको रूपमा। त्यो दुश्मन मेरो मन, गल्ती कहाँ भएको भन। मेरो दुश्मन मेरो मन, गल्ती कहाँ भएको भन। के कार गर्नुस् यो मनलाई। एक वचन, एक क्वेशन गर्नुस् आफूमाथि। जब जब तपाईलाई दुख आउँछ, पीडा आउँछ, यो दुख हो कि मेरो स्मृति हो? जस्ट आस्क द क्वेशन, यो मेरो दुख हो कि स्मृति हो? यो मेरो मेमोरी हो कि दुख हो? मेमोरी। अनि यो मेमोरी किन आयो? आइन्छ सर, के गर्ने? होइन, त्यो आगो होइन। तपाईँ चाहिँ केही नगरिकन बस्दा मात्रै आउँछ त्यो। तपाईँ बिजी हुनुहोस् त आउँदै आउँदैन। अहिले प्रवचन सुनिरहँदा आउँदै आउँदैन त्यो। फिल्म हेरिरहँदा आउँदै आउँदैन त्यो। गाइरहँदा आउँदै आउँदैन त्यो। नाचिरहँदा आउँदै आउँदैन त्यो। अनि बजारमा चाहिँ हिँड्दा पनि फटाफट हिँड्नुहोस्, कुद्नुहोस्, रनिङ गर्नुहोस्, त्यो कर्ममा म्याक्सिमम व्यस्त हुनुहोस्, आउँदै आउँदैन। तपाईँ खाली हुँदा डेरा खाली देखेर आउँथ्यो क्या त्यो। त्यसकारण सर कुरा त हो, तर के गर्ने? आउँछ आगो होइन, तपाईँ बिजी नभएको क्या, तपाईँ कर्ममा नडुबेको क्या। कम टु द एक्सन, त्यही हो कर्मयोग भनेको। एक्सनमा आउनुहोस्, कर्ममा आउनुहोस्, कर्ममा व्यस्त हुनुहोस्। द्याट्स इट। जति सकिन्छ त्योभन्दा अलि बेसी। जसै सास रोक्दा पनि जति सकिन्छ त्योभन्दा 4 सेकेन्ड बढी रोक्नुहोस्। कुनै चिज गर्दा जति सकिन्छ त्योभन्दा अलि बेसी गर्नुहोस्। अलि बेसी। त्यो अलि बेसी गर्दा अलि शास्ति हुन्छ। त्यो अलि शास्ति भइरहँदाखेरि तपाईँ वर्तमानमा आउँछ। पास्टमा जानै सक्दैन। तपाईँ सबै कुरा चाहिँ फुर्सदमा अल्छी पारामा गर्नुहुन्छ, अनि डेरा खाली हुन्छ, स्मृतिहरू आउँछ। फटाफट गर्नुहोस् त सबै कुरा अलिकति बेसी गर्नुहोस् त, स्मृति कहिले पनि आउँदैन। त्यसकारण स्मृति त तपाईँले चाहिँ डेरा खाली गरेर ल्याएको हो। तपाईँ खाली भयो, तपाईँ व्यस्त हुनु भएन। व्यस्त भनेको मतलब त्यो भाँडा माझेर हुँदैन क्या। भाँडा माझ्दाखेरि पनि एकदम ध्यान लगाएर मिलाएर जति सकिन्छ 4% बढी घोट्नुहोस् त, एउटै स्मृति आउँदैन। जाँदा एउटा कुरा त बुझ्नै पर्छ मित्र। त्यसमा मेमोरी सबै वाइप आउट भयो भने हामी बर्बाद हुँदैन होइन? यो प्रश्न हजुरहरूको होला। यस्तो रोग छ, त्यसलाई अल्जाइमर्स भनिन्छ। अल्जाइमर्समा त केही पनि सम्झिँदैन, बाउ पनि सम्झिँदैन, आमा पनि सम्झिँदैन, घर पनि सम्झिँदैन, केही पनि सम्झिँदैन। अनि के उनीहरू आनन्दित भएनन्? तपाईँहरूको यो प्रश्न हुन्छ किनकि समाजमा हामीले मुक्त पुरुष त भेट्दैनौँ, राइट? व्यापारी भेट्छौँ तर मुक्त पुरुष भेट्दैनौँ। अनि समाजमा हामीले रोगी भेट्छौँ तर मुक्त पुरुष भेट्दैनौँ, किनकि उनीहरू दुर्लभ छन्, कम छन्। त्यसकारण हामी भेट्दैनौँ। त्यसैले हामीलाई के लाग्छ त भन्नाले, ओहो मेमोरी गयो भने त मेरो बाउलाई अल्जाइमर्स लागेको छ, उसलाई केही पनि याद हुँदैन, तर ऊ दुखी छ। न, यो त ब्रेन ड्यामेज भएको। याद राख्नुहोस्, अल्जाइमर्स डिजिज भनेको ब्रेनको रोग हो। यो मेमोरीको रोग होइन, ब्रेनको रोग हो। अनि यो ब्रेनको रोगमा के हुन्छ, उसलाई याद त हुँदैन, तर उसलाई भित्र डिप्रेसन हुन्छ, ऊ एग्रेसनमा गइरहेको हुन्छ, बेला बेला उसलाई पीडा भइरहेको हुन्छ, दर्द भइरहेको हुन्छ, सबै भइरहेको हुन्छ, तर केही पनि याद हुँदैन। त्यसकारण केही पनि याद नहुनु भनेको अल्जाइमर रोग लागेर याद नहुनु भनेको होइन। अल्जाइमरको रोगी र इनलाइटेन बिइङ या अल्जाइमरको रोगी र मुक्त पुरुषमा फरकै के हुन्छ त, अथवा समाधिमा के फरक हुन्छ त भने, अल्जाइमर्सको रोगीले चाहेर पनि सम्झन सक्दैन। मुक्त पुरुषले चाह्यो भने यो जन्मको पास्टको मात्र होइन, जन्मको कुरा सम्झन सक्छ। क्यान यु इमेजिन इट? त्यति फरक हुन्छ। दुवैमा स्मृति हुँदैन, अल्जाइमर्सको रोगीमा पनि, समाधि घटेको मुक्त पुरुषमा पनि। दुवैमा स्मृतिबाट बाँच्दैनन् उनीहरू होसमा बाँच्छन्, बोधमा बाँच्छन्, अवेरनेसमा बाँच्छन्। तर फरक के हुन्छ, एउटाले चाहेर पनि चाहिँ सम्झन सक्दैन। यदि बुद्ध पुरुष, मुक्त पुरुष, समाधि घटेका मान्छेले सम्झन खोज्यो भने जन्मको मेमोरी सम्झन सक्छ। बुद्धले 554 जन्मको कुरा त्यसै मेमोरीको आधारमा पनि, तर बाँचिरहेको बेलामा त्यो मेमोरीले कामै गर्दैन, एकदम वर्तमानमा। क्यान यु इमेजिन इट? त्यसैलाई हेर्नुहोस् त, यहाँ गजबको सूत्र के छ त भने, स्मृति परिशुद्धौ स्वरूप शून्य। अब जब स्मृति नै छैन भने म भन्ने अहङ्कार पनि बाँकी रहँदैन, किनकि यो अहङ्कार पनि स्मृतिकै पार्ट हो, होइन र? म यति कमाउने, यसको स्वास्नी, यसको लोग्ने, यो गर्ने, त्यो गर्ने, यही स्मृतिले त मलाई अहङ्कारी बनाइदिएको, दुखी बनाइदिएको, मलाई हेप्ने। यो म बाँकी भयो नि, यही मै छैन भने कसलाई हेप्ने? मै छैन भने कसलाई हेप्ने? यदि चाहिँ कोठा खाली छ भने बाघभित्र छिरेर केही फरक हुन्छ? खाली कोठामा छिरेको बाघले कसैलाई केही हानि गर्दैन। त्यहाँ म पनि रहिदिएँ भने बर्बाद हुन्छ। त्यसकारण तपाईँको अहङ्कार, म भन्ने स्मृति ट्याक्कै छैन भने
त्यहाँ के हुन्छ, स्वरूप पनि शून्य हुन्छ। हेर्नुहोस् त सूत्र, स्मृति परिशुद्धौ स्वरूप शून्य। अब म भन्ने अहङ्कार हुँदैन, त्यसपछि मलाई दुःख दिने ताकत यो धरतीमा कसैको हुँदैन। किन भन्नाले मै छुइनँ, के को त मै छुइनँ, म भन्ने त स्मृति हो, म भन्ने शरीर होइन, म भन्ने स्मृति हो। याद राख्नुहोस्, किनकि मैले स्मृति नगरिकन मलाई दुःख कसैले पनि दिन सक्दैन। अनि त्यहाँ मात्र हेर्नुहोस् है, शून्य यो अर्थ मात्र निर्भाषा, त्यहाँ अर्थ मात्रै बाँकी रहन्छ। जसरी भगवान हामी देख्दैनौँ, तर भगवानको अर्थ के हो? सृजना। सारा सृजना छ तर भगवान देखिँदैन। क्यान यु इमेजिन? अर्थ मात्र बाँकी रह्यो। क्यान यु इमेजिन? यो सारा सृष्टि भगवानको अर्थ मात्रै हो, तर भगवान छैन। तर भगवानको अर्थ छ, किनकि भगवान पनि मुक्ति दशाको नाम हो। क्यान यु इमेजिन? एभ्रिथिङ इज त भगवानको अर्थ हो। नत्र भने हामीले खाएको खाना मासु कसरी बन्छ, त्यही भगवानको अर्थ। क्यान यु इमेजिन? पृथ्वी किन घुम्छ? बेला बेला चाहिँ यताउता टुर गएको भए पृथ्वी के हुन्थ्यो? सूर्य किन चम्किन्छ? यो सारा कुरा यो त्यो ईश्वरको अर्थ हो। तर ईश्वर हुँदैन, ईश्वरको अर्थ मात्रै हुन्छ। त्यसकारण भगवान हुँदैन, भगवत्ता हुन्छ। यो शब्दलाई बुझ्नुहोस् है। भगवान त तपाईँले खोजेर मरेर पनि पाउँदैन, किनकि क्रिस्चियनको हातमा अर्कै भगवान पर्छ, हिन्दूको हातमा अर्कै पर्छ, मुसलमानको हातमा अर्कै भगवान पर्छ। यो मान्छेले बनाएको भगवानलाई समात्यो भने युद्ध बाहेक केही पनि रहँदैन जीवनमा, राइट? त्यसकारण भगवान तपाईँले खोजेर पनि पाउनुहुन्न। तर तपाईँ जाग्नुभयो, तपाईँ स्मृतिबाट मुक्त हुनुभयो भने चारैतिर भगवत्तै भगवत्ता। ईशावास्यमिदम भनेको त्यही हो, सबै भगवत्ता हो, सबै ईश्वरै हो। क्यान इमेजिन इट? अनि सबै ईश्वर त हामी देख्दैन। यो छोरा हो, यो छोरी हो, नाति हो, यो धोकेबाज हो, यो प्रेमिका हो, यो एक्स हो, यो वाइ हो भनेर कसरी चिनेको? बिकज अफ स्मृति। आहा, स्मृति नभएको भए त सबै एउटै हो, एउटै सबै हुन्छ। त्यही हो मुक्ति हो। सम्पूर्ण स्मृतिबाट बाहिर आयो भने त्यसलाई के भनिन्छ? निर्वितर्का समाधि। किनकि यहाँ तर्क गर्दैन, त्यहाँ तर्कको तुफान चल्दैन। त्यसकारण त्यो पहिलो समाधि भन्दा यो धेरै गहिरो समाधि हो। यो समाधिको अर्को एउटा दुई रूप हुन्छ, त्यसैलाई सविचारा निर्विचारा पनि भनिन्छ। सविचार भनेको विचार सहितको समाधि, जहाँ विचारको तुफान छ तर विचारले मलाई केही पनि गर्दैन, यो सविचार समाधि। अनि निर्विचार भनेको अब त्यहाँ विचारै छैन, स्मृति नै छैन। त्यसकारण प्रकारान्तरमा यो दुईवटा सूत्रले एउटै कुरा व्याख्या गरेको छ। खाली समाधि कुन चिजमा घट्ने, त्यसले यसलाई दुई वर्ग पारिदिएको छ। जस्तै यदि तपाईँ स्थूल चिजको कारणले समाधि घट्यो, किनकि समाधि घट्नु भनेको जे चिज हेरियो त्यसमा म विलय हुनु, त्यहाँबाट समाधि सुरु हुन्छ। स्थूल कुरामा विलय भयो भने त्यसलाई निर्वितर्का समाधि भनिन्छ। सूक्ष्म कुरामा विलय भयो भने, चित्त विलय भयो भने त्यसलाई के भनिन्छ? निर्विचारा समाधि भनिन्छ। सविचारा समाधि, निर्विचारा समाधि। सविचारा निर्विचारा, सवितर्का निर्वितर्का, यो शब्दलाई बुझ्नुस्। अनि यो समाधि चार किसिमका समाधि यहाँ चार आयो। यी सबै समाधि एउटा वर्गमा राखिएको छ, त्यो वर्गलाई सबीज समाधि भनिन्छ। के समाधि रे? यो चारै किसिमका समाधिलाई एउटा शब्द दिएको छ, सबीज समाधि। त्यो भनेको सबीज भनेको बीज सहितको समाधि। यो समाधि भनेको अन्तिम समाधि होइन, राइट? यो समाधि पनि अन्तिम समाधि होइन, किनकि सबीज भनेको यो फेरि फेरि रोप्यो भने बीज त उम्रिन्छ। त्यसकारण यो संसारमा बार बार जन्मने मर्ने क्रम यो समाधि घटेपछि पनि जारी रहन्छ। त्यसकारण यसलाई सबीज समाधि भनियो।